बन्धक बनाएर बैङ्क खाताको पैसा लुटेको आरोपमा प्रहरीले चारजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा बयालिस वर्षीय तेजमान तामाङ बत्तीस वर्षीय कर्मा छेवाङ थिङ छब्बिस वर्षीय सौगा तामाङ र अडतिस वर्षीय बिरे तामाङ रहेका छन् उनीहरू सबै सिन्धुपाल्चोकका हुन् प्रहरीका अनुसार उनीहरूले गएको मङ्सिर दस गते दिउँसो करिब तिन बजेतिर काठमाडौँ स्थित चाबिलबाट हिस्सी थाया तामाङलाई बल प्रयोग गरेर जबरजस्ती ट्याक्सीमा चढाएका थिए त्यसपछि उनीहरूले जङ्गलमा लगेर धम्की दिए धम्कीपछि उनीहरूले तामाङलाई रातभर गागल फेदीको होटेलमा राखेका थिए पुस एघार गते उनीहरूले तामाङको ब्याङ्क खाताबाट तेह्र लाख पचास हजार रुपियाँ लुटेको प्रहरीले जनाएको छ पैसा लिइसकेपछि उनलाई छाडिदिएका थिए सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले शनिबार उनीहरूलाई बौद्धबाट पक्राउ गरेको हो